भाइ बहिनीहरू यो स्नायु प्रणालीको अध्ययन गर्नुभन्दा अगाडि यसको लागि दुईवटा बेसिक कुराहरू आवश्यक छ कि एउटा उत्तेजना भनेको के हो र प्रतिक्रिया भनेको के हो दोस्रो पहिले यी दुईवटा कुराहरू बुझेपछि बल्ल अनि स्नायु प्रणालीको सुरुवात हुनसक्छ त्यसैले यसरी बुझौँ न यसलाई यो उत्तेजना भनेको के हो भनेर बुझ्नको लागि जस्तै भनौँ तिमी कुनै कोठामा बसिरहेछौ आफ्नो कोठामा बसिरहेछौ कोही मान्छे ढोकाबाट यसो छिर्यो कोठामा भने स्वाभाविक रूपमा तिमीले त्यतातिर हेर्छौ यदि सधैँ छिरिरहेको दाजुभाइ दिदीबहिनीहरू कोही परिवारकै सदस्य हो भने त तिमीले यसो हेर्छौ त्यसमा प्रतिक्रिया देखाउँदैनौ केही मतलब भएन तै पनि तिमीले हेर्छौ तिम्रो वातावरणमा आएको त्यो परिवर्तनलाई हामी उत्तेजना भन्छौ त्यो अर्को मानिस आएको पनि हुनसक्छ वा त्यो अर्को कोही मान्छे आएको छ भने तिमीले त्यसलाई केही भन्न पनि सक्छौ होइन अथवा प्रतिक्रिया देखाउँछौँ सा उत्तेजना भनेको के हो भनेर हामीहरूलाई कहीँ प्रश्न भयो भने हामी यसरी भन्न सक्छौँ वातावरणमा आउने वातावरणमा आउने त्यस्तो परिवर्तन वातावरणमा आउने त्यस्तो परिवर्तनलाई उत्तेजना भनिन्छ भनिन्छ जसलाई जीवले महसुस गर्छ जसलाई जीवले महसुस गर्दछ वा जीवलाई असर गर्दछ अघि मैले महसुस र असरमा यहाँ अलिकति केही भिन्नता छ है महसुस गर्यो कोही मान्छे छिरेको थाहा पाइयो होइन तर त्यसमा त्यसलाई केही भनिएन भने पनि महसुस हुन्छ भने पनि वातावरण आएको परिवर्तन महसुस हुन्छ भने त्यस्तो परिवर्तनलाई उत्तेजना भन्ने र त्यो जीवलाई त्यो असर गरेर त्यो परिवर्तनले असर गरेर त्योप्रति केही प्रतिक्रिया दिन्छ भने पनि त्यो पनि ओके वातावरण आएको परिवर्तन नै हो यसरी महसुस गर्नु वा जीवलाई असर गर्ने परिवर्तन चाहिँ के हो उत्तेजना अब प्रतिक्रिया भने चाहिँ के त फेरि भन्दा फेरि सजिलै छ यो उत्तेजनासँग सम्बन्धित छ उत्तेजनाप्रति उत्तेजना अर्थात् स्टिमुलसप्रति उत्तेजनाप्रति सजीवले देखाउने व्यवहार सजीवले देखाउने व्यवहार लाई नई प्रतिक्रिया लाई नहीं के बनी प्रतिक्रिया बनी इसी उत्तेजना प्रति देखाइने व्यवहार से प्रतिक्रिया हो त्यसरी गाई गाई त के पनि भनिन्छ भने अब उत्तेजना तथा प्रतिक्रिया भन्नाले के बुझिन्छ भनियो भने सजीवले कुनै पनि उत्तेजनालाई ग्रहण गर्ने प्रक्रिया र त्यस उत्तेजनाप्रति देखाउने व्यवहारको समष्टि नै उत्तेजना तथा प्रतिक्रिया स्टिमुलेसन एन्ड रिएक्सन हो भनेर पनि भन्ने चलन छ आजको मेरो मुख्य उद्देश्य उत्तेजना र प्रतिक्रिया बुझाउनु थियो यो बुझाइसक्यो फेरि अर्को क्लासमा बाँकी कुरा गरौँला है त